माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मुलुकको 44औं प्रधानमन्त्रीमा नियुक्त। राष्ट्रिय राजनीतिको केन्द्रमा एमालेको पुनरागमन। ओझेलमा कांग्रेस। आफू नेतृत्वको गठबन्धन भंग भएपछि कांग्रेस राष्ट्रपतिदेखि सबै शक्तिशाली भूमिकाबाट विमुख हुने अवस्था। 7 दलको समर्थनमा सत्ता समीकरण बनेपछि मुलुकमा नयाँ राजनैतिक कोर्सको सुरुवात। नाटकीय घटनाक्रमपछि संसदको पहिलो दल नेपाली कांग्रेस प्रतिपक्षमा सीमित। 7वटै प्रदेशमा समेत नयाँ गठबन्धनलाई बहुमत जुट्ने अङ्कगणित। जेलमुक्त भएसँगै निष्कासनमा परेका कुख्यात अपराधी चार्ल्स सोब्राज नेपालबाट बहिर्गमनमा सोब्राज प्रकरणले फौजदारी कानूनको सन्दर्भमा महत्त्व राख्ने कानून व्यवसायीको भनाई। भारतसँग सम्बन्ध सुदृढीकरणका लागि तयार रहेको चीनिया विदेश मन्त्री वाङ यीको भनाई। कूटनीतिक एजेन्डालाई अझ बलियो बनाउने प्रतिबद्धता। र नेपाल T20 लिग क्रिकेटमा काठमाडौँ नाइट्स र फार वेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुँदै दोस्रो खेलमा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। 169 सांसदको समर्थन सहित संसदको तेस्रो शक्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन जुटाउँदै प्रधानमन्त्रीका लागि दाबी पेश गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री दाहालले आज अपराह्न 4 बजे पद तथा गोपनीयताको शपथ गर्ने तय भएको छ। उहाँको यो तेस्रो सत्तारोहण हो। दाहाल यसअघि 2065 र 2073 मा 9 महिना प्रधानमन्त्री बन्नुभएको थियो। यसपालि भने 2.5 वर्ष प्रधानमन्त्री हुने र त्यसपछि एमालेलाई छाड्ने सहमति छ। 2074 को निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन नभएपछि केपी शर्मा ओलीसँग तिक्ततापूर्ण सम्बन्ध गुजारेका दाहाल ओलीकै साथले सत्ता नेतृत्वमा पुग्नु भएको छ। प्रतिनिधि सभा विघटन, तत्कालीन नेकपा भङ्ग र एमाले विभाजनका घटनाक्रमले ओली र दाहालबीच संवाद ठप्प मात्र थिएन, चर्को घोजपेच चलिरहेको थियो। आम निर्वाचनको परिणामले बोलचाल खोलेको 1 महिनामै उनीहरू सत्ता सहकार्यका लागि तयार भएका हुन्। चुनावमा कांग्रेससँग गठबन्धन गरेका दाहालले कांग्रेसबाट अपेक्षित मत नआएको गुनासो गरे पनि प्रधानमन्त्री पाए त्यसलाई मुद्दा नबनाउने रणनीति लिनुभएको थियो। तर देउवा प्रधानमन्त्री दिन तयार नहुने देखेपछि दाहालले पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुनलाई एमालेसँग संवादमा खटाउनु भयो। एमाले हर हालतमा गठबन्धन भत्काउने रणनीतिमा थियो। यसलाई मौकाका रूपमा उपयोग गरेर आफू प्रधानमन्त्री बन्न सकिने दाहालको बुझाइ थियो। देउवाको अडन कायमै रहँदा एमाले र माओवादीको सत्ता स्वार्थ मिल्न पुग्यो र बालकोट स्थित ओली निवासमा सहमति छुट्यो। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कांग्रेसको हटले विकल्प सोच्न बाध्य भएको बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कांग्रेसको अहंकारका कारण नयाँ समीकरण बनेको बताउनुभयो। दाहाललाई तत्काल प्रधानमन्त्री बनाउने विषयमा अन्तिम समयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि साथ नदिएको माओवादीका एक नेताले बताए। उनका अनुसार दाहालले निकटस्थसँग नेता नेपालबाट धोका भएको उल्लेख गर्दै नेपाल बिनै बहुमत जुटाउने ब्रिफिङ गर्नुभएको थियो। नेताहरूका अनुसार 3 कारणले यसपटक दाहालले मौका गुमाउन चाहेका थिएनन्। पहिलो, हरेक निर्वाचनमा शक्ति खुम्चँदै गएका कारण अहिले प्रधानमन्त्री नभए भविष्यमा सम्भावना रहँदैन भन्ने भय प्रचण्डमा पुष्पकमल दाहालमा थियो। दोस्रो, 2 पटक प्रधानमन्त्री हुँदा अनुभव र समयका हिसाबले काम गर्न नपाएको बुझाइरहेकाले तेस्रो कार्यकालमा देखिने गरी अर्थतन्त्रमा सुधार ल्याई जनसेवा र विकासका काम गर्ने कमजोर बन्दै गएको पार्टीलाई पुनर्जीवन दिने आकांक्षा छ। तेस्रो, लम्बिँदै संक्रमणकाल को न्यायलाई आफ्नै नेतृत्वमा टुङ्ग्याएर शान्ति प्रक्रियालाई पूर्ण निष्कर्षमा पुर्याउन दाहाल चाहन्छन्। 7 दल र स्वतन्त्र सांसद प्रभु शाह, किरण शाह र अमरेश कुमार सिंहको समर्थन जुटाएर प्रधानमन्त्री नियुक्त भएका दाहालका लागि यो गठबन्धन चुनौतीपूर्ण छ। पुराना दलहरूको औचित्य सकियो भनेर उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी वा गणतन्त्रप्रति अनुदार राप्रपा पनि यही गठबन्धनमा छन्। माओवादी संसदको तेस्रो ठूलो दल हो, तर उसको संसदको करिब हिस्सा 11% छ भने गठबन्धनमा करिब 19% मात्रै छ। राजनैतिक विश्लेषक झलक सुवेदी भन्छन्, सरकार बनाउन रवि लामिछानेदेखि राजेन्द्र लिङदेन हुँदै सीके राउतसम्मलाई समेट्नु परेको छ। सबैलाई चित्त बुझाउँदै ठूलो दल एमालेलाई सन्तुलनमा राखेर हिँड्न निकै चुनौतीपूर्ण छ। पहिलो दिनदेखि नै परिणाम देखिने गरी हस्तक्षेप गर्न सकेनन् भने दाहाल समस्यामा पर्नेछन्। सरकारका हरेक निर्णयमा गठबन्धनको ठूलो दल एमालेमा भर पर्न दाहाल बाध्य हुने र का लागि सबैभन्दा ठूलो चुनौती बन्नेछ। आफू प्रधानमन्त्री भएका बेला दाहालले सहयोग नगरेको ओलीको बुझाइ छ। सबै दलको समर्थनमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पनि दाहाललाई सहज छैन। गत संसदमा
अन्तिम समयमा सत्यनिरूपण सम्बन्धी कानून निर्माण एमालेका कारण अवरोध भएको थियो। दाहालका लागि अर्को चुनौती बलियो प्रतिपक्ष पनि हो। निर्वाचनमा 89 सिट जितेर प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको कांग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा देखिएको छ। कांग्रेस सभापति देउबालाई पनि विश्वासमा लिएर सरकार चलाउनु पर्ने बाध्यता दाहाललाई हुनेछ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन भङ्ग भएपछि दुई ठूला कम्युनिस्ट दलहरूबीच आलोपालो सरकार सञ्चालन गर्ने गरी नयाँ सत्ता समीकरण खडा भएको छ। नयाँ सत्ता समीकरणमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति र जनता समाजवादी पार्टी जसपाको समर्थन जुटेको छ। त्यस्तै 3 स्वतन्त्र सांसदले समेत नयाँ समीकरणका लागि सहमति जनाएका छन्। नयाँ समीकरणबारे जानकारी दिँदै एमाले महासचिव शंकर पोखरेलले भन्नुभयो, पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले 2 अन्तर्गतको सरकार गठनका लागि अग्रसरता, पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठूलो पार्टीका रूपमा नेकपा एमाले 2 अन्तर्गतको सरकार गठनका लागि पहलकदमी लिनुपर्ने नैतिक बाध्यता आइलाग्यो। सम्मान्य राष्ट्रपतिले भनेको समयमा 2 अन्तर्गतको सरकार गठन नहुँदाखेरि स्वाभाविक रूपमा 3 अन्तर्गतको सरकार गठन हुने र त्यसमा एउटा दल विशेषको सरकार रहने, जुन कुरा आम निर्वाचनको जनादेशभन्दा विपरीत हुने अवस्थालाई ध्यानमा राखेर हामीले 2 अन्तर्गतकै सरकार गठनका लागि दलहरूका बीचमा छलफल गर्यौं र दलहरूका बीचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ। कांग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पद नछाड्न अन्तिम घडीसम्म हट गर्दा कांग्रेस संघदेखि प्रदेशका सबै नेतृत्वदायी भूमिकाबाट विमुख भएको छ। यो अवस्थाको जस अब जस लिने गरी निर्णय प्रक्रियामा पदाधिकारीलाई सामेल गराइएन। केन्द्रीय कार्य समितिमा छलफल भएन। यसको रणनीति बनाउने भूमिकामा सभापति देउबा र श्रीमती आरजू मात्र सक्रिय रहे, जबकि देशको पुरानो लोकतान्त्रिक पार्टी कांग्रेस अहिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल पनि हो। 2074 मा प्रत्यक्षतर्फ 23 सिट जितेको कांग्रेसलाई 57 सिटमा पुर्याएको जस लिँदै आएका देउबाको सत्ता महत्वाकांक्षा गठबन्धनमा भएको नाटकीय मोडसँगै अन्त्य भएको छ भने पार्टीभित्र देउबा रक्षात्मक अवस्थामा पुग्नु भएको छ। यस घटनामा कांग्रेसकै केही नेताले देउबाको हटलाई मुख्य जिम्मेवार ठहराएका छन्। संस्थापन इतर पक्षीय केही नेताले त सामाजिक सञ्जालबाट देउबाको राजीनामा समेत माग्न थालेका छन्। देउबालाई यो हदसम्म पुर्याउनमा सत्ता सञ्चालनमा हावी हुन खोज्ने पत्नी आरजूको मुख्य भूमिका रहेको कांग्रेस जनको बुझाइ छ। कांग्रेस नेताहरूका अनुसार त्यसपछि गठबन्धनको संस्कृति जोगाउन र राष्ट्रिय एकता निर्माण गर्न समकालीन राजनीतिमा देउबा जत्तिकै अरू नेता कोही छैन भनेर उचाल्ने सहयोगीको भूमिका पनि उत्तिकै जिम्मेवार छ। प्रधानमन्त्रीका लागि देउबा र दाहाल बीच रस्साकस्सी चलिरहेका बेला शनिबार दिउँसो 12:30 बजे कांग्रेस सांसदहरूलाई बालुवाटार बोलाइएको थियो। प्रधानमन्त्रीको सचिवालयबाट बोलाइएको भए पनि फोन भने सांसद चन्दा चौधरीले गर्नुभएको थियो। चुनाव अघि मात्र लोकसभाबाट कांग्रेस प्रवेश गरेर चुनाव जितेकी चन्दाले आरजूको निर्देशनमा सांसदहरूको भेला बोलाएको बताइन्छ। आरजूले बोलाएको भेला भनेपछि संस्थापन पक्षका धेरै सांसद नगएको एक स्रोतले बताए। भेलामा भएका सीमित सांसदहरूलाई आरजूले भन्नुभएको थियो, कांग्रेसले सत्ता छाड्नु हुँदैन भनेर तपाईहरू लेख्नुहोस्, बोल्नुहोस्, दबाव सिर्जना गर्नुहोस्। अपराह्न 4 बजे भएको गठबन्धनको बैठकमा देउबाले भन्नुभएको थियो, सरकारको नेतृत्व नछाड्नुहोस् भनेर पार्टीभित्रैबाट दबाव आएको छ। कांग्रेस नेता रामचन्द्र पौडेलले नै सभापति देउबाको पदका लागि हट गर्दा कांग्रेसले एकैसाथ संघ र प्रदेशका सबै पद गुमाएको बताउनु भएको छ। कांग्रेसका अन्य नेताहरूका अनुसार पुस 2 मा भएको भेटमा दाहाल र देउबा बीच शक्ति बाँडफाँड बारे छलफल भएको थियो। दाहालले समग्र पद बाँडफाँडको विषय उठाउँदै प्रधानमन्त्री आफूलाई दिन प्रस्ताव गर्नुभएको थियो। देउबा राजी पनि हुनुभएको थियो। त्यस विषयमा भएको समझदारी दाहालले शनिबार कांग्रेस नेता पौडेललाई सुनाउनु भएको थियो। दाहाल बालुवाटारबाट निस्के लगत्तै देउबाले निकट नेताहरूसँग संवाद र दाहाललाई प्रधानमन्त्री बनाउने विषय सुनाउनु भएको थियो। त्यसपछि नै विदेशी शक्ति केन्द्रले प्रधानमन्त्री पत्नी आरजू राणा मार्फत देउबालाई प्रधानमन्त्रीको अडान नछाड्न दबाब दिएको र अहिले सबै भूमिकाबाट विमुख गराएको बुझाइ कांग्रेसभित्रै छ। 7 दलको समर्थनमा नयाँ समीकरण बनेपछि संसदको पहिलो पार्टी नेपाली कांग्रेस प्रतिपक्षी दलमा सीमित हुने भएको छ। कांग्रेस सहमन्त्री बद्री पाण्डेले आफूहरू सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो।
हामी चाहिँ जसरी पनि यो गठबन्धनलाई जोगाएर लानुपर्छ भन्नेमै थियौँ अहिले, किनभने चुनाव लडिसक्यौँ, हामी चुनाव लडेर जितेर आइसक्यौँ होइन। अब यसलाई चाहिँ यो या त्यो पदमा कुरा नमिलेका आधारमा गठबन्धन भत्किँदाखेरि चाहिँ मतदाताप्रतिको अपमान हुन्छ भन्ने लागेको थियो हामीलाई। अर्को पक्षलाई लागेन, त्यो कुरा संवेदनशील हुन सक्नु भएन नेताहरू होइन। अब यसले त राजनीतिमा राम्रो बाटो पक्रिँदैन। प्रचण्डलाई मताल्ने काङ्ग्रेसका मतदाताहरूलाई प्रचण्डले गोर्खामा गएर के भन्नुहुन्छ? सत्तामा नजाँदाखेरि अब प्रतिपक्षीय भूमिका र संगठन सुदृढीकरणको भूमिकामा अगाडि बढ्ने भयौँ हामी। यसैबीच एकीकृत समाजवादी पार्टी पनि संसदमा प्रतिपक्षको भूमिकामा रहनेछ। सो पार्टीले माओवादी केन्द्रका अध्यक्ष दाहाल नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन निर्माण गरेर होमिएका शक्तिमध्ये माओवादी केन्द्र कांग्रेस नेतृत्वको गठबन्धनबाट अलगिएको छ। ऊ एमाले लगायतका दलसँग सहकार्य गर्दै अब बन्ने सरकारको नेतृत्व हत्याउन सफल भएको छ। चुनावी परिणामले यसअघि कांग्रेसलाई सरकारको नेतृत्व गर्न भनेको थिएन। अहिले माओवादी केन्द्र पनि मतादेश विपरीत सत्तारोहणमा लागेको छ। नेपाली राजनीतिको यो रूप कति सही कति गलत, एक टिप्पणी। आलो पालो सरकारको नेतृत्व गर्ने सहमति पालना नभएको भन्दै 2.5 वर्ष अघि नेकपा नेतृत्वको झण्डै 2/3 सरकारको विकल्पमा वाम लोकतान्त्रिक गठबन्धन गरेर जनादेश नभएका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला जनादेश विपरीत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आलो पालोको दोस्रो कार्यकाल प्रधानमन्त्री दिएर आफू प्रधानमन्त्री बन्न सफल भएका छन्। अघिल्लो पटक एमालेसँगको पार्टी एकीकरण र सत्ता गठबन्धन तोडेका दाहाल यति बेला कांग्रेस नेतृत्वको गठबन्धन तोड्दै नयाँ सत्ता समीकरणका लागि तयार भएका हुन्। राजनीति सरल रेखामा हिँड्दैन भन्नका लागि चुनाव अघि दाहालले दिने गरेको कांग्रेस नेतृत्वको गठबन्धन आगामी 5 वर्षसम्म ढुक्कै चल्छ अभिव्यक्ति नै काफी छ। केही दिन अघिसम्म एमाले नेतृत्वको सत्तो सराप गरेर नथाक्ने दाहाल अहिले त्यही एमालेको 78 सांसदको समर्थनमा प्रधानमन्त्री बन्न लागेका छन्। हुन त राजनीतिमा केही पनि असम्भव छैन, तर अहिले जुन जुन पार्टीको समर्थनमा दाहाल प्रधानमन्त्री बन्दैछन् त्यसको राजनीतिक धरातल त्यति बलियो छैन। एक अर्कालाई देखि नसहने मात्र होइन, विचार र सिद्धान्त नै छैन भन्ने शक्तिहरू पनि एकै ठाउँ उभिनु फगत संयोग मात्र त हुनै सक्दैन। नेपालको राजनीतिमा जे हुन्छ अन्तिम समय र क्षणमै हुन्छ। पार्टी विभाजन गरेर निस्किएका दाहाललाई ओलीले सहजै प्रधानमन्त्रीमा स्वीकार्दैनन् भन्ने कांग्रेस नेतृत्वको बुझाइ नै गलत साबित हुन पुग्यो। एमालेले समर्थन नगर्ने हुनाले आफ्नो नेतृत्वको सरकारमा जसै गरी पनि बस्न बाध्य हुने सभापति देउबाको बुझाइकै कारण माओवादीलाई राष्ट्रपति पनि नदिने र पहिलो कार्यकाल सरकारको नेतृत्व पनि नदिने रणनीति कांग्रेसले अख्तियार गर्यो। अन्तिम समयमा माओवादी जसै गरी पनि मिल्न आइहाल्छ भन्ने कांग्रेस नेतृत्वको अति आत्मविश्वास नराम्ररी फेल खान पुग्यो। फलस्वरूप अघिल्लो पटक मतादेश नभए पनि सरकारको नेतृत्व गरेको कांग्रेस यसपटक संसदको पहिलो पार्टी हुँदाहुँदै प्रतिपक्षी किताबमा पुगेको छ। भुइँको टिप्न खोज्दा पोल्टाको पोखिएको पनि पत्तै पाएन कांग्रेसले यसपटक। कांग्रेस नेतृत्वको गठबन्धन निर्माण हुँदा नै सरकार आलो पालो सञ्चालन गर्ने र चुनावपछि बन्ने सरकारको नेतृत्व आफूलाई दिने सहमति गरेका देउबा चुनावी परिणाम सार्वजनिक भए लगत्तै पछि हटेको भनेर दाहालले संगीन आरोप लगाएका छन्। त्यसको खण्डन कांग्रेसले नगर्दा सन्देहको लाभ अझै माओवादी केन्द्रले पाएको छ। नेपाली राजनीतिको विद्रूप पक्ष के हो भने यहाँ सहमतिका अनेकन संस्करणहरू रचिन्छन् तर तिनको सफल कार्यान्वयन हुँदैनन् र सहमति देश र जनताको हितमा भन्दा पनि नेताका कुर्सी र कुर्सीमा बस्ने समय तोक्न मात्रै हुन्छ। अहिले भएको सहमति मुलुकको आवश्यकता हित वा कल्याण हेतु हो कि सिंहदरबारमा एक थान तस्बिर टंग्याउन वा तेस्रो पटक प्रधानमन्त्री बन्ने एक व्यक्तिको चाहनालाई पूर्णता दिन भन्ने त आगामी दिनमा थप प्रश्न हुँदै जाने नै छ। अहिलेलाई भने नेपालको राजनीति भेउ पाउन थप कठिन बन्नेमा सन्देह छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमाले र माओवादी सहित 7 दलले संयुक्त रूपमा नयाँ सरकार गठन गरेसँगै नयाँ समीकरण अनुसार प्रदेशहरूमा समेत सरकार गठनको प्रक्रिया अघि बढ्ने भएको छ। संघमा सरकार गठनका लागि अन्तिम समयमा गठबन्धन भत्किएपछि एमाले माओवादी सहितका दलहरू सरकारमा सहभागी हुँदा अब यसैका आधारमा प्रदेशहरूमा सरकार गठन हुने भएको हो।
93 सदस्यीय प्रदेश 1 मा सरकार गठनका लागि 47 सांसदको आवश्यक हुन्छ। सरकार गठनका लागि एमालेसँग 40, माओवादी 13, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 6, जनता समाजवादी पार्टीको 1 सांसद गरी 60 सांसदले सरकार गठनमा सहजता थपिदिएको छ। 107 सदस्य रहेको मध्य प्रदेशमा सरकार गठनका लागि 54 सांसदको आवश्यक पर्नेछ। यस प्रदेशमा समेत एमाले 22 सिटका साथ ठूलो दल हो। सरकार गठनका लागि एमाले 22, माओवादी 8, जसपा 16, जनमत 13 गर्दा पनि 59 सहित सरकार गठन हुनेछ। यस प्रदेशमा कांग्रेसको 22, लोसपाको 9, एकीकृत समाजवादीको 7 सिट रहेको छ भने प्रत्यक्षमा 1 सिट पनि जित्न नसकेको नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समानुपातितर्फ 1-1 सांसद रहेको छ। प्रदेशमा 6 स्वतन्त्र सांसद निर्वाचित छन्। 110 सदस्य रहेको बागमती प्रदेशमा सरकार गठनका लागि 56 जना सांसदको आवश्यकता पर्छ। एमालेको 27, माओवादी 21, राप्रपा 13 गर्दा पनि सरकार गठनका लागि 61 सांसद जुन सरकार गठनका लागि पर्याप्त हुन्छ। यस प्रदेशमा कांग्रेस 37 सिट सहित ठूलो दल बने पनि उसको नेतृत्वमा सरकार गठन हुने सम्भावना देखिँदैन। एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टी नेमकिपाको 3 सिट र हाम्रो नेपाल पार्टीको 2 सिट रहेको छ। 60 सदस्य रहेको गण्डकी प्रदेश सभामा सरकार गठनका लागि आवश्यक बहुमत संख्या 31 भएकाले पनि एमाले, माओवादी र राप्रपा मिल्दा पनि सरकार गठन हुने भएको छ। यस प्रदेशमा दोस्रो दल रहेको एमालेको 22, माओवादीसँग 8 र राप्रपाको 2 गरी बहुमतको संख्या पुग्ने देखिएको छ। कांग्रेसले यस प्रदेशमा 27 सिट जिते पनि उसको नेतृत्वमा सरकार गठन हुने सम्भावना देखिँदैन। एकीकृत समाजवादीको भने 1 सिट रहेको छ। 87 सदस्य रहेको लुम्बिनी प्रदेशमा सरकार गठनका लागि 44 सांसद भए पुग्छ। त्यसका लागि यस प्रदेशमा सबैभन्दा ठूलो दल बनेको एमालेको 29 सिट छ। माओवादीको 9, राप्रपा र नागरिक उन्मुक्ति पार्टीको समान 4-4, जसपाको 1 सिटले स्पष्ट बहुमत पुग्ने भएकाले पनि सरकार गठनमा असहज देखिँदैन। त्यस्तै जनमतको 3, लोकसभाको 1 सिट, प्रत्यक्षतर्फ नतिजाविहीन रहेका नेकपा एस र राष्ट्रिय जनमोर्चाले पनि समानुपातितर्फ 1-1 सिट जितेका छन्। 40 सदस्य कर्णाली प्रदेश सभामा सरकार गठनका लागि 21 सांसदको स्पष्ट बहुमत आवश्यक पर्छ। सरकार गठनको नयाँ समीकरण अनुसार एमालेको 10 र माओवादीको 13 गर्दा पनि सरकार गठनमा कुनै अवरोध देखिँदैन। यस प्रदेशमा 14 सिट जितेर सबैभन्दा ठूलो दल बनेको कांग्रेस, एकीकृत समाजवादी सहितका अन्य दलसँगको सहकार्यमा सरकार गठन गर्न असम्भव देखिएको छ। यसैगरी 53 सदस्य सुदूरपश्चिम प्रदेश सभामा 27 सांसदको समर्थनमा सरकार गठन हुनेछ। एमालेको 10, माओवादीको 11, नागरिक उन्मुक्ति पार्टीको 8 गर्दा पनि सरकार गठन हुने देखिन्छ। 18 सिट प्राप्त गरी कांग्रेस पहिलो दल बने पनि उसलाई सरकार बनाउने अङ्क गणित पुग्दैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 2 विदेशी नागरिकको हत्या गरेको आरोपमा दोषी ठहर भएपछि कारागारमा झण्डै 2 दशक जेल जीवन बिताएका फ्रान्सेली नागरिक चार्ल्स सोब्राज नेपालबाट निष्कासित हुँदै फ्रान्स पुगिसकेका छन्। अघिल्लो साता सर्वोच्च अदालतले 78 वर्षीय सोब्राजलाई उमेर हदका आधारमा बाँकी रहेको 9 महिनाको कैद सजाय मिनाहा गरेपछि उनलाई फ्रान्स पठाउने बाटो खुलेको थियो। व्यक्ति हत्या लगायतका कारण कुख्यात अपराधीको संज्ञा पाएका सोब्राजको प्रकरणले नेपालको फौजदारी कानूनको सन्दर्भमा केही सन्देश दिएको कानून व्यवसायीहरूले बताएका छन्। साथै आफ्नो भूमिमा हुने विदेशी नागरिक हत्या जस्तो जघन्य अपराध रोक्न राज्यले प्रभावकारी कदम चाल्नुपर्ने समेत देखिएको छ। बिकिनी किलरको नामले परिचित कुख्यात अपराधी चार्ल्स सोब्राजको जन्म सन् 1944 अप्रिल 6 मा भियतनामको साइगममा भएको थियो। समयक्रममा उनकी आमाले फ्रान्सेली मुलुकका पुरुषसँग विवाह गरिन्। फ्रान्सेली आर्मीमा रहेका ती पुरुषले सोब्राजलाई आफ्नो सन्तानका रूपमा स्वीकार्ने निर्णय गरे। फ्रान्सेली बाबु र आमाको साथमा सोब्राजको विभिन्न एसियाली देश र फ्रान्समा बाल्यकाल व्यतीत भएको देखिन्छ। उनले किशोर अवस्थाको उमेरमा पहिलोपटक सन् 1963 मा चोरीको मुद्दामा राजधानी पेरिस नजिकैको कारागारमा सजाय भोगेका थिए। कारागारमा रहँदा उनले जघन्य अपराधका कैदीसँग समय बिताएका थिए। त्यसै क्रममा सोब्राजको सम्बन्ध पेरिसकी एक युवतीसँग स्थापित भयो, तर सोब्राजको बिहे गर्ने प्रस्ताव ती युवतीले अस्वीकार गरेकी थिइन्।
त्यसको केही समयपछि गाडी चोरीको आरोपमा फेरि 8 महिना कारागार बसेर बाहिरिँदा उनको विवाह भएको चार्ल्सको जीवनमा आधारित पुस्तक अन द ट्रेल अफ द सर्पेन्टमा उल्लेख छ। लुटपाटको घटनामा धेरै संलग्न हुन थालेपछि शोभराज प्रहरीबाट जोगिन सन् 1970 मा गर्भवती श्रीमती क्यान्टलसँगै झुट्टा कागजातका आधारमा पूर्वी युरोप घुम्न पुगे। सोही क्रममा बाटोमा साथी बनेका पर्यटकलाई लुटपाट गर्ने कार्यमा संलग्न भए। त्यसै क्रममा शोभराज भारतको बम्बई आइपुगेका थिए, जुन समय श्रीमती क्यान्टलले गर्भमा रहेकी छोरीलाई जन्माएकी थिइन्। भारतमा रहँदा समेत शोभराजले गाडी लुटपाट र तस्करी जस्ता अपराध सुरु गरिसकेका थिए। यसै क्रममा सन् 1973 मा नयाँ दिल्लीको अशोका होटलमा लुटपाट गर्ने क्रममा उनी प्रहरी हिरासतमा पुगे। श्रीमतीको सहयोगमा उनी प्रहरी हिरासतबाट निस्कन सफल भए। भारतमा खर्च गर्ने पैसा नभएपछि फ्रान्सेली बाबुसँग पैसा मागेर उनी त्यतैबाट अफगानिस्तानको काबुल हानिए। त्यसपछि शोभराजसँग नबस्ने अठोटका साथमा श्रीमती फ्रान्स फर्किन्। तर शोभराजको अपराधिक कार्य रोकिएन। उनले विभिन्न देशका नागरिकको 10 वटा पासपोर्ट चोरी गर्दै नक्कली नाममा युरोप र मध्यपूर्वका देशमा 2 वर्ष बिताएका थिए। टर्कीको इस्तानबुलमा उनले आन्द्रे नाम गरेका व्यक्तिसँग मिलेर आफ्नो अपराधिक गतिविधिलाई निरन्तरता दिए। त्यसै क्रममा ग्रिसको एन्थेसमा प्रहरीले उनलाई पक्राउ गर्यो। केही समयपछि प्रहरीलाई छक्याउँदै शोभराज जेलबाट भागेर भारत आएका थिए, जहाँ उनको अजय चौधरी नाम गरेका भारतीय मूलका व्यक्तिसँग भेट हुन्छ। उनीहरूले सामूहिक रूपमा सन् 1975 मा एक फ्रान्सेली नागरिकलाई औषधि भन्दै विष सेवन गर्न लगाएर हत्या गरेको पाइन्छ। अपराधिक काममा सहयोग नगर्नेलाई शोभराजले हत्या गरेको देखिन्छ। थाइल्यान्डमा पहिलो पटक उनले अमेरिकी महिला टेरेसा नोल्टनको पानीको पोखरीमा डुबाएर हत्या गरेको एक पुस्तकमा उल्लेख छ। नोल्टनको हत्यापछि शोभराज फर्जी राहदानीको प्रयोग गरेर सन् 1975 मै नेपाल प्रवेश गरे। उनले 2 अमेरिकी र क्यानाडियन नागरिकको हत्या गरेका थिए, जुन अपराधका कारण घटनाको 28 वर्षपछि कारागार चलान हुन पुगेका थिए। नेपालमा शोभराजले सुरुमा 29 वर्षीय अमेरिकी पुरुष कोन्निजो ब्रोन्चिचको हत्या गरेका थिए। हत्यापछि ब्रोन्चिचको शव भक्तपुरको जडीबुटी क्षेत्रमा भेटिएको थियो। त्यसको केही दिनपछि ब्रोन्चिचको 29 वर्षीय क्यानाडियन प्रेमिका लरेन क्यारियरको समेत शोभराजले हत्या गरेको पुष्टि भयो। पहिलो पटक नेपाल आउँदा शोभराजले नेदरल्यान्ड्सका डच नागरिक हेन्क बिटान्जाको थाइल्यान्डमा हत्या गरेर मृतकको राहदानी प्रयोग गरेको प्रहरीको दाबी छ। तर सो आरोपको शोभराजले खण्डन गर्दै आएका छन्। सन् 1997 को फेब्रुअरी 17 मा उनको जेल सजाय मिनाहा गर्दै भारत सरकारले फ्रान्स फर्काउने निर्णय गरेको थियो, जुन बेला शोभराज 52 वर्ष उमेरका भएका थिए। केही वर्ष फ्रान्समा बिताएपछि शोभराज पुनः सन् 2003 अर्थात् विक्रमसम्म 2060 सालमा नेपाल आए। त्यसअघि छद्म नाममा नेपाल आएका शोभराज त्यति बेला भने चार्ल्स शोभराजका नाममा नेपाल आएका थिए। हत्या आरोपमा पक्राउ परेसँगै कारागारमा सजाय भोगेका उनले नेपालमा आजभन्दा 14 वर्ष अगाडि अर्थात् सन् 2010 मा नेपाली महिला निहिता विश्वाससँग विवाह गरेको घोषणा गरे। शोभराज पक्राउ परेदेखि नै रिहा गर्न विभिन्न प्रयास नभएका होइनन्, तर अदालतले दोषी ठहर गरेपछि जेल सजाय भोग्नु बाहेक कुनै विकल्प नभएपछि नेपाली जेलमा 19 वर्ष 3 महिना जेल सजाय उनले भोगेका छन्। शोभराज प्रकरणले नेपालको फौजदारी कानूनमा पनि भिन्न खालको सन्देश प्रवाह गरेको कानून व्यवसायको धारणा छ। विभिन्न देशमा हत्या गर्ने शोभराजको तरिका एकै भएका कारण प्रहरीलाई ढिलै भए पनि नियन्त्रणमा लिन आधार तय भएको उनीहरूको भनाइ छ। हत्या आरोप पुष्टि हुने प्रत्यक्ष प्रमाण नभए पनि विभिन्न समयमा बनेका परिस्थितिजन्य घटनाका आधारमा शोभराज दोषी ठहरिएको वरिष्ठ अधिवक्ता सुनिल पोखरेल बताउँछन्। उनले भने ट्र्याक रेकर्ड हेर्दाखेरि उसले राम्री महिलासँग फ्रेन्डसिप गर्ने अनि त्यसलाई मार्ने हैन। अनि जब नेपालमा आयो उसको त्यो के थियो भने उसले 11 वटा देशमा मान्छे मारेको थियो। तर त्यो अपराध गर्ने तरिका हुन्छ नि, त्यसलाई क्रिमिनल लको भाषामा मोडस अपरेन्डी भन्छ कि, त्यो एउटै खालको थियो। त्यो हरेक ठाउँ इन्डियामा हेर्नुभयो भने अथवा भियतनाममा हेर्नुभयो भने या नेपालमा एउटै मोडस अपरेन्डी थियो कि। त्यो मोडस अपरेन्डीबाट पुलिसले फलो गरेको एउटै मान्छे हो भनेर हैन। र यसको मुद्दामा चाहिँ पहिलोचोटि सुप्रिम कोर्टले सर्कमस्टान्सियल एभिडेन्सका आधारमा पनि मुद्दा ठहर गर्नुपर्छ भन्ने नजिक गठन गरेको थियो। कारागारमा जेल जीवन बिताउँदा शोभराजले जेलमा रहेका अन्य कैदीबन्दीको पक्षमा समेत केही सुधार गरेर फर्किएको कानून व्यवसायको भनाइ छ। कारागारमा दैनिक रूपमा प्रदान गरिने खर्च र सेवा सुविधामा उनले दायर गरेको रिटको सुनवाई गर्दै कैदीहरूलाई प्रदान गरिँदै आएको सेवा सुविधा वृद्धि गर्न सर्वोच्चले आदेश दिएको सम्झिँदै वरिष्ठ अधिवक्ता पोखरेलले भने त्यसले अपराधी भएर त्यो जेलमा बसिराख्दाखेरि पनि नेपालको जेल फर्मलाई चाहिँ उसले कन्ट्रिब्युसन चाहिँ गर्यो। त्यसै उसले रिट हालेर कैदीबन्दीको लाई चाहिँ नेपाल सरकारले उपलब्ध गराइरहेको जुन फेसिलिटी थियो चाहिँ त्यो मानवोचित थिएन, त्यो बढाउनु पर्छ भनेर उसले रिट हाल्यो। त्यसको रिटमा सर्वोच्च अदालतले आदेश जारी गरेको थियो क्या बढाउ भनेर। आजको दिनमा त्यो जुन 45 रुपियाँबाट मलाई लाग्छ 150 कि 200 कि 300 कति भएको छ। शोभराज प्रकरणले पर्यटकको आवरणमा नेपाल भित्रिएर अपराधिक क्रियाकलापमा संलग्न हुने व्यक्ति वा गिरोहलाई कमजोर ठान्न नहुने सन्देश समेत दिएको छ। साथै घुम्न आउने विदेशी नागरिकको सुरक्षा व्यवस्था मिलाउनु पर्ने चुनौती थपेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सबै कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ट्रायल सेन्टर सञ्चालकहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि 70 अङ्क ल्याए पास हुने प्रणाली। काठमाडौँ उपत्यकामा लागू नगर्न बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयदेखि विभिन्न शक्ति केन्द्रलाई निरन्तर दबाब दिइरहेका छन्। गत मङ्सिर 18 देखि सो प्रणाली लागू गर्ने भनिए पनि बागमतीका निवर्तमान मुख्यमन्त्री राजेन्द्र पाण्डेको प्रत्यक्ष हस्तक्षेपमा रोकिएको छ। प्रदेश श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले पटक पटक सो प्रणाली लागू गर्न खोजे पनि मुख्यमन्त्री कार्यालय अहिले पनि त्यसका लागि तयार नरहेको स्रोतले जनाएको छ, जसका कारण बागमती यातायात व्यवस्था कार्यालय सो प्रणाली लागू गर्ने नगर्ने विषयमा अन्योलमा छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सीमा समस्याका कारण सम्बन्धमा थप तनावपूर्ण बनेको खबरका बीच चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो देश भारतसँग सम्बन्ध सुदृढीकरणका लागि काम गर्न तयार रहेको बताउनु भएको छ। वाङ यीले भन्नुभयो, हामी चीन भारत सम्बन्धलाई निरन्तरता र सुदृढ गर्न भारतसँग काम गर्न तयार छौँ। चिनिया विदेश मन्त्री वाङ यीले विश्वका अन्य देशसँगको चीनको सम्बन्धको बारेमा बोल्दै आगामी वर्ष 2023मा आफूले कूटनीतिक एजेन्डालाई अझ बलियो रूपमा अगाडि बढाउने बताउनुभयो। अब खेल प्रसङ्ग। नेपाल T20 लीग क्रिकेटमा आज काठमाडौँ नाइट्स र फार वेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेपछि आजको पहिलो खेल सुरु हुनेछ। आजको दोस्रो खेलमा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 2 बजेपछि सो खेल सुरु हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।